आजको मेरो यो टकको टपिक चाहिँ इम्पोर्टेन्स अफ अनलाइन लर्निङ ड्युरिङ कोभिड-19 क्राइसिस भन्ने छ। यस्तो खालको क्राइसिस भनेको पहिला पनि हामीले भोग्दै आएको हो, जस्तो कि हाम्रो 2022को चाहिँ अर्थक्वेक पनि हामीले भोगेको हो। त्यो बेला पनि हामीले क्राइसिस देख्यौँ, तर क्राइसिसको बेलामा चाहिँ अनलाइन लर्निङ पाइन्छ भन्ने कुरा चाहिँ हामीले त्यो बेलामा सोचेका थिएनौँ। तर अहिलेको क्राइसिस चाहिँ अलिकति लामो हुँदै गएको, लकडाउन पनि अब करिब करिब 3 हप्ता जति पुगिसकेको हुनाले अब यस्तो क्राइसिसको बेलामा चाहिँ कसरी हामीले चाहिँ यो कलेजहरूमा युनिभर्सिटीहरूमा चाहिँ यो लर्निङ प्रोग्रामलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ। किनभने यो क्राइसिस चाहिँ कहिलेसम्म लम्बिन्छ अझै पनि हामी अनसर्टेन छौँ, हामीलाई अझै पनि थाहा छैन। गभर्मेन्टलाई पनि अझैसम्म यकिन छैन कहिलेसम्म लम्बाउने भनेर। त्यसले गर्दाखेरि यो बेलामा सबै स्टुडेन्टहरूको चाहिँ एउटा एजुकेसन भनौँ, उनीहरूको पढाइ त्यहाँ रोकिएको छ। टिचर्सहरू पनि कलेज युनिभर्सिटी गएका छैनन्, घरमै छन्। र घरमै बसेको बेलामा आइसिटी युज गरेर कसरी चाहिँ हामीले चाहिँ यो नलेज चाहिँ सेयर गर्ने, द्याट इज भेरी इम्पोर्टेन्ट फर टिचर्स एज वेल एज फर स्टुडेन्ट। त्यसरी यो क्राइसिसको बेलामा चाहिँ कसरी अनलाइन एजुकेसनलाई अगाडि बढाउने भन्ने कुरामा म केही कुराहरू चाहिँ यहाँ समक्ष चाहिँ सेयर गर्न चाहन्छु। र आजको टक प्रोग्राममा मैले केही टपिकहरू छुट्याएको छु। र सबभन्दा पहिला इन्ट्रोडक्सन, त्यसपछि कोभिड-19 क्राइसिस इन नेपाल, नेपालमा के यसको इन्फ्लुएन्स छ, इन्फ्लुएन्स अफ कोभिड-19 इन एकाडेमिक इन्स्टिट्युसन, बेसिकली इन आवर युनिभर्सिटिज एन्ड इन कलेजेस। त्यसपछि मेजर अब्जेक्टिभ्स अफ अनलाइन लर्निङ सिस्टम ग्लोबल प्र्याक्टिसेस, अरू ठाउँमा चाहिँ कसरी चाहिँ अनलाइन लर्निङ चाहिँ गरिराखेको छ, अन्त कस्तो खालको सिस्टम चाहिँ एडप्ट भइराखेको छ, त्यसको बारेमा हामी प्रसक्ति हेर्छौँ। त्यसपछि अनलाइन लर्निङको चाहिँ लिमिटेसन र कन्क्लुजनतिर हामी जान्छौँ। हुन्छ, अगाडि बढौँ। सबभन्दा पहिला चाहिँ अब कोभिड-19 यो हामी सबैलाई थाहा छ, एकदमै इन्फेक्सियस डिजिज हो। यो चाइनाको वुहानबाट चाहिँ 2019को डिसेम्बरमा स्टार्ट भयो र त्यहाँबाट अहिले चाहिँ यो वर्ल्डको 200 कन्ट्रिजसम्म फैलिसकेको छ। र हाम्रो चाहिँ अप्रिल 15को डाटा हेर्नु भनेदेखि चाहिँ मोर देन 1.78 मिलियन केसेस हेभ बिन फाउन्ड र डेथ्स हेऱ्यो भनेदेखि चाहिँ 109,000 डेथ्सहरू चाहिँ भइसकेको छ र एकदमै फैलिसकेको छ। र सबभन्दा पहिला वुहानमा मात्रै यो सीमित थियो, चाइनाको अरू सिटीहरूमा त्यो त्यति देखिएन। वुहानको लगत्तै पछि बिस्तारै इटालीमा, स्पेनमा, अहिले अमेरिका चाहिँ नम्बर 1 यो इन्फेक्सनको हिसाबले यसरी चाहिँ स्प्रेड भइराखेको छ। सो बेसिकली दिस इज भेरी च्यालेन्ज टु आवर ग्लोबल सोसाइटी। यस्तो खालको क्राइसिसलाई हामी कसरी न्यूनीकरण गर्ने, कसरी मिनिमाइज गर्ने र क्राइसिसको बेलामा पनि कसरी हाम्रो एजुकेसनलाई अगाडि बढाउने भन्ने कुरामा हामी सबैको कन्सर्न हो। स्पेसली हामी जुन आइसिटी पर्सनहरू छौँ, अनि आइसिटी पर्सनलहरूले चाहिँ यसको बारेमा सोच्नु जरुरी पनि छ। मैले सुनिराख्नु भएको थियो सबैजनाले? सुनिरहेको छ सर, सुनिरहेको छ। हुन्छ, ठिक छ। बिचमा केही छ भने हामी इन्ट्राक्सन गर्न सक्छौँ हैन, क्वेसनहरू रेज गर्न। अब यसबाट चाहिँ सबभन्दा पहिला हामी अब सेफ्टी कम्स फर्स्ट। बेला बेलामा हाम्रो हात धुनु पर्यो, फिजिकल डिस्टेन्स मेन्टेन गर्नु पर्यो र ह्यान्ड सेनिटाइजर युज गर्ने। र अहिलेसम्म चाहिँ भ्याक्सिन पत्ता लगाइसकेको छैन। सो दिस इज अ ग्रेट च्यालेन्ज फर रिसर्चर्स। धेरै रिसर्च पनि भइसकेको छ, नयाँ नयाँ पब्लिकेसन पनि आइराखेको छ। चाइनाले पनि यसको भ्याक्सिन डेभलप गर्न कोसिस गर्दैछ, अमेरिका पनि ट्राई गरिरहेको छ, तर अहिलेसम्म रिजल्ट आइसकेको छैन। र WHO ले पनि हाम्रो मार्च 11 to 2020मा चाहिँ एउटा पेन्डेमिक भनेर यसलाई एनाउन्स गरिसकेको छ। यो महामारीको रूपमा चाहिँ यसलाई लिएको हुनाले हामी सबैजना एकदमै सतर्क हुनु जरुरी छ। र खास गरेर यसले बच्चा पनि भन्दैन, बुढा पनि भन्दैन, यङ पनि भन्दैन है। नो रेस, नो कलर, नो जेन्डर, पोर, रिच, यसमा कुनै पनि डिफरेन्स छैन। त्यसले गर्दाखेरि यो एकदमै ऱ्यापिडली अहिले फैलिरहेको अवस्था छ।
अब नेपालमा के छ यसको स्ट्याटस हामी त्यो सरस्वती हेरौँ। नेपालमा चाहिँ अहिले यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर सबै जिल्लाहरूमा चाहिँ हाम्रो इस्टाब्लिस भइसकेको छ, खास गरेर सदरमुकाममा 77 डिस्ट्रिक्ट्समा। र हामीले हेऱ्यो भनेदेखि नेपालमा एकदमै लिमिटेड गभर्मेन्ट हस्पिटलहरू छन्, प्राइभेट हस्पिटल पनि ठाउँ ठाउँमा छन्। तैपनि हामीसँग चाहिँ पर्याप्त मात्रामा बेडहरू छैन, भेन्टिलेटर छैन। यसरी यो चाहिँ पेन्डेमिक एकैचोटि फैलियो भने चाहिँ हामीलाई एकदमै समस्या छ। र खास गरेर अहिले चाहिँ यो गभर्मेन्ट हस्पिटलकै यसमा चाहिँ बढी प्रायोरिटी रहेको देखिन्छ र प्राइभेट हस्पिटलहरूले चाहिँ अलिकति भनौँ न रेस्पोन्सिबिलिटी नलिएर चाहिँ अलिकति काम गरेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई कसरी चाहिँ हामी यो समानुपातिक हिसाबले चाहिँ प्राइभेट हस्पिटलले पनि रेस्पोन्सिबिलिटी लिने र गभर्मेन्ट हस्पिटलले पनि अलिकति जिम्मेवार भएर कसरी राम्रो स्वास्थ्य सेवा पुर्याउने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्जिङ छ। र अहिलेसम्मको हिजोसम्मको स्टाटस हेर्दाखेरि हाम्रो देशमा 15 जना चाहिँ हाम्रो इन्फेक्टेड पर्सनहरू पाइएको थियो, 1 जना चाहिँ रिकभर भइसकेको छ। नयाँ नयाँ केसहरू पनि भेटिराखेका छ र त्यसैले यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने कुरा चाहिँ यो सबैको लागि च्यालेन्ज छ, स्पेसली गभर्मेन्टको लागि। त्यसैले गभर्मेन्टले चाहिँ यसमा सिरियसलीसँग सोच्नुपर्छ र आवश्यक स्टेपहरू पनि अगाडि बढाउनु जरुरी छ। यो चाहिँ अहिलेको नेपालको स्ट्याटस भयो सरस्वती। र अहिले हामीले हेऱ्यौँ भनेदेखि सबैतिर लकडाउन छ, हाम्रो डोमेस्टिक एयरलाइन्सहरू इन्टरनेसनल ट्राभलहरू सबै ठप्प छ। यस्तो अवस्थामा हाम्रो चाहिँ यो पहिला चाहिँ प्रिपेयरनेस थिएन, किनभने यो खालको पेन्डेमिक आउँछ भन्ने कुराको सोच गभर्मेन्टलाई पनि भएन, पब्लिकलाई पनि भएन। त्यसले गर्दा हामी तयारी पनि थिएनौँ। यस्तै इन्फर्मेसन एकुरेसी, कतिजना मान्छेहरू चाहिँ एक्चुअली इन्फेक्टेड छन् भन्ने त अहिलेसम्म पनि कसैलाई थाहा छैन, हामी अनभिज्ञ छौँ। र यस्तो बेलामा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ एकदमै रोल इम्पोर्टेन्ट छ। त्योभन्दा सकेसम्म छिटो नै यस्तो खालको चाहिँ इन्फेक्सियस पिपुललाई चाहिँ लोकेट गर्ने, उनीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने, छिटोभन्दा छिटो चाहिँ उपचार गऱ्यो भनेदेखि यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ। र खास गरेर चाहिँ जति पनि टुरिस्टहरू छन् अथवा नेपालीहरू चाहिँ एब्रोडबाट आइराखेका छन्, उनीहरूबाट नै यो रोग चाहिँ बढी फैलेको देखिन्छ। सो इन्फ्लो अफ टुरिस्ट एन्ड नेपालीज फ्रम अदर पार्ट्स अफ द वर्ल्ड इन्क्लुडिङ इन्डिया। अस्ति बेरगन्जमा चाहिँ 3टा केस हामीले भेट्यौँ, त्यो चाहिँ इन्डियाबाट आउनेहरूबाट फैलिएको थियो, दुबईबाट आउनेबाट यो रोग चाहिँ फैलिएको देखिन्छ। यस्तो बेलामा चाहिँ उनीहरूलाई एयरपोर्ट नै रोकेर चेक जाँच गरेर क्वारेन्टाइनमा राख्नु जरुरी छ। र खास गरेर हाम्रो चाहिँ इन्डियन बोर्डर चाहिँ ओपन भएको हुनाले अझै हामी चाहिँ त्यसमा अलर्ट हुनु जरुरी छ, किनभने यो फैलियो भने त्यसलाई नियन्त्रण गर्न पनि गाह्रो छ, हाम्रो क्यापासिटी छैन, गभर्मेन्टको पर्याप्त इन्फ्रास्ट्रक्चर पनि नरहेको हुनाले यसमा हामी आफै नै अवेरनेस हुनु जरुरी छ। पब्लिक अवेरनेस इज भेरी इम्पोर्टेन्ट इन दिस केस। र अहिलेको केसमा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ हाम्रो नेपाललाई $29 मिलियन को चाहिँ इमर्जेन्सी रेस्पोन्स भनेर सपोर्ट पनि गरिसकेको छ। त्यस्तै गरेर चाइनिज गभर्मेन्टले पनि धेरै मेडिकल इक्विपमेन्टहरू चाहिँ ग्रान्टमा दिएको अवस्था छ। र त्यसैले इन्टरनेसनल सपोर्ट हामीले पाइसकेका छौँ। र खास गरेर यो सपोर्ट भनेको चाहिँ आइसियुहरू बनाउनको लागि हो, बेडहरू चाहिँ एड गर्नको लागि र आइसोलेसन फेसिलिटिजहरू चाहिँ इन्हान्स गर्नको लागि चाहिँ हामीले इन्टरनेसनल सपोर्ट पाइरहेका छौँ। र गभर्मेन्टले पनि एउटा यो कोभिड-19 को एउटा फन्ड एउटा रेज गरेको छ, विभिन्न संस्थाहरू सपोर्ट गरिरहेका छन्। र यसरी हाम्रो नेसनल र इन्टरनेसनल लेभलमा चाहिँ यसमा सपोर्ट दिइरहेको छ। र नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी पनि इस्टाब्लिस हुँदैछ र खास गरेर चाइनिज गभर्मेन्टले चाहिँ यसमा हाम्रो नेपाल गभर्मेन्टलाई सपोर्ट गरिरहेको छ। र हामी नेक्स्ट पार्टमा जाउँ, इन्फ्लुएन्स अफ कोभिड-19 इन एकाडेमिक इन्स्टिट्युसन। ल अहिले हामी सरसरी हेऱ्यौँ भनेदेखि वर्ल्डको सबै युनिभर्सिटीहरू कलेजहरू बन्द छ र स्टुडेन्टहरू चाहिँ घरमै रहन बाध्य छ, किनभनेदेखि लकडाउनको बेलामा घुमफिर गर्नु भएन, संस्थाहरू खोल्नु भएन, मान्छेहरू भेटघाट गर्नु भएन, सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने भएको हुनाले सबै क्षेत्र चाहिँ अहिले बन्दाबन्दी अवस्थामा रहेको छ। र
खास गरेर भन्दाखेरि millions of students around the world are forced to stay at home because universities are closed, colleges are closed, classes are halted. र एक्जामिनेसन्सहरू पनि अहिले हुन सकेका छैन र कतिपय युनिभर्सिटीमा कोर्सहरू पनि सकिएको छैन। यस्तो कोर्सहरू नसकेको अवस्थामा एक्जामहरू आउँदै गरेको अवस्थामा कसरी चाहिँ हाम्रो सिलेबसलाई फाइनली कम्प्लिट गर्ने, कसरी एक्जाम लिने भन्ने कुरा चाहिँ एकदम च्यालेन्जिङ छ। So online classes using ICT and online educational platform is very important nowadays. So यो रेस्पोन्सिबिलिटी भनेको चाहिँ अब गभर्मेन्टको मात्र नभएर युनिभर्सिटीको पनि छ र सबै कलेजको सञ्चालकहरूलाई पनि यसको एउटा रेस्पोन्सिबिलिटी चाहिँ भएको हामी देख्छौँ। र यो असहज अवस्थामा चाहिँ धेरै स्कुलहरूले युनिभर्सिटीले पनि यो अनलाइन क्लासहरू अहिले कन्डक्ट गरिसकेका छन्, किनभने धेरैमा चाहिँ यो एउटा आइसिटीको अवेरनेस आइसकेको हुनाले यो क्लासहरू सुरु भइसकेको अवस्था छ। र यति हुँदा पनि हाम्रो देशमा चाहिँ पर्याप्त फेसिलिटिज छैन। सो ल्याक अफ फेसिलिटिज इन कलेजेस एन्ड युनिभर्सिटिज। फेसिलिटिज भनेको आइसिटी इन्फ्रास्ट्रक्चर, सो ल्याक अफ इन्टरनेट कनेक्सन, ल्याक अफ एडुकेट कम्प्युटर्स, ल्याक अफ ह्युमन रिसोर्सेस एन्ड सो अन। यसले गर्दाखेरि पनि पर्याप्त मात्रामा हामीले आइसिटी युज गर्न सकेका छैनौँ। र युनिभर्सिटी इज अल्सो नट फुली प्रिपेयर्ड फर दिस अनएक्सपेक्टेड क्राइसिस। त्यसको आउला भन्ने हामीले पनि सोचेका थियौँ र आइसक्यो, प्लान पनि हामीले अझै गरिसकेका छैनौँ। सो द्याट इज भेरी इम्पोर्टेन्ट फर क्राइसिस म्यानेजमेन्ट। अनि फ्याकल्टिज आर अल्सो नट वेल प्रिपेयर्ड, होइन, किनभने यस्तो प्र्याक्टिस हाम्रो पहिला थिएन। अब यस्तो क्राइसिस आयो भनेदेखि अब कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। र अहिलेको अवस्थामा हामीले यसलाई चाहिँ एकदमै सिरियसली सोच्नुपर्ने भइसकेको छ। त्यस्तै गरेर ल्याक अफ विलिङनेस, धेरै फ्याकल्टीहरूलाई अहिलेको अवस्थामा वास्तवमा भने क्लास लिन पनि इन्ट्रेस्ट छैन। एउटा चाहिँ मानसिक तनाव पनि छ। यो रोग भनौँ एकदमै वाइडली स्प्रेड भयो भनेदेखि हाम्रो लाइफ पनि च्यालेन्ज छ, होइन। त्यस्तै गर्दा विलिङनेस पनि कम छ। रिलायबिलिटी एन्ड भ्यालिडिटी अफ अनलाइन सिस्टम, हाम्रो स्लो इन्टरनेटले गर्दाखेरि हाम्रो अडियो र भिडियो सिस्टममा सपोर्ट गरिरहेको छैन। एडप्ट एन्ड प्र्याक्टिस इन न्यू टेक्नोलोजी। र अहिले धेरै अनलाइन प्लेटफर्महरू छन् हामीसँग, जस्तै कि जुम युज गरेका छौँ, गुगल क्लासरुम छ, ब्ल्याक बोर्ड छ। यस्तो धेरै अनलाइन प्लेटफर्मको बारेमा हामीलाई थाहा छैन। त्यो पनि एउटा च्यालेन्ज हो। र हाम्रो चाहिँ एक्जिस्टिङ हाम्रो हार्डवेयर र सफ्टवेयरलाई पनि हामीले चाहिँ इन्हान्स गर्न सकेका छैनौँ, र जसले गर्दाखेरि हाम्रो देशमा इफेक्टिभली चाहिँ अनलाइन क्लासेसहरू चाहिँ कन्डक्ट हुन सकिरहेको छैन। र यसको मतलब कि हामी प्रिपेयरै हुन सकेका छैनौँ। जसले क्राइसिस एउटा पार्ट हुन्छ, र क्राइसिस म्यानेजमेन्ट भनेको चाहिँ अर्को पार्ट हुन्छ। क्राइसिस आइसकेपछि यसलाई कसरी चाहिँ हामीले आइसिटी युज गरेर पर्फेक्टली म्यानेज गर्ने भन्ने कुरा चाहिँ त्यो च्यालेन्ज पनि छ हाम्रो लागि। यस्तो बेलामा चाहिँ अब हामीले चाहिँ एउटा नयाँ पेडालोजीको एप्रोच चाहिँ डेभलप गर्नैपर्छ, जसले चाहिँ अनलाइन लर्निङलाई चाहिँ सिस्टम गर्न सकोस्। कोर्सहरूको डिजाइनिङ, त्यसको डेलिभरी मेथड, मोड्स अफ इन्ट्रेक्सन र एसेसमेन्ट सिस्टम कसरी चाहिँ अनलाइन कन्डक्ट गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जस्तै सरसर्ती हेर्दाखेरि हामीले अनलाइन चाहिँ क्लासहरू लिन सक्छौँ, लेक्चर दिन सक्छौँ, होइन। तर एक्जाम लिनु पऱ्यो भने चाहिँ गाह्रो छ, किन सब्जेक्टिभ क्वेसनहरू त्यसमा पोस्ट गरेर इमिडिएटली त्यसको चाहिँ भनौँ न एक्जाम लिन सक्छौँ। अब्जेक्टिभ क्वेसनहरूसम्म पोसिबल छ, जस्तो कि एसनो क्वेसनहरू, होइन, टिक लगाउने अप्सनहरू सेलेक्ट गर्ने क्वेसन्सहरू चाहिँ एक्सेप्टेड हुनसक्छ। तर पनि लङ क्वेसन एन्सरको लागि चाहिँ अझै पनि च्यालेन्जिङ छ। यस्तो च्यालेन्जलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा पनि हामीले सोच्नु आवश्यक छ अहिले यो क्राइसिसको बेला। त्यस्तै एउटा चाहिँ कोर्सको डिजाइनिङ, डेलिभरी कसरी गर्ने इफेक्टिभली, सबैले सुन्ने गरेर बुझ्ने गरेर कसरी डेलिभर गर्ने, कुन मोडबाट चाहिँ इन्टरेक्ट गर्ने, होइन, इभ्यालुएसन कसरी गर्ने भनेर पनि हामीले एउटा राम्रो प्लानिङ गर्नु चाहिँ आवश्यक छ अहिले। त्यस्तै यो अनलाइन सिस्टम भनेको चाहिँ एउटा चाहिँ युजर फ्रेन्डली पनि हुनु पऱ्यो, सबैले युज गर्न जान्नु पऱ्यो, होइन।
इफेक्टिभ हुनु पर्यो, ट्रस्ट वर्थी सेक्योर हुनु पर्यो र प्राइभेसी पनि मेन्टेन हुनु पर्यो, सेक्योर पनि हुनु पर्यो र इन्ट्रेक्टिभ पनि हुनु पर्यो र कुनै स्टुडेन्टले कुनै क्वेसन सोधेको खण्डमा टिचर्सले राम्रोसँग इफेक्टिभली जवाब दिन सक्छ र त्यो चाहिँ राम्रोसँग सुन्योस् होइन, अडियो भिडियो फेसिलिटी राम्रो होस्, त्यो कुरा पनि हामी ध्यान दिनुपर्छ। र त्यस्तै गरेर अनलाइन क्लास लिने अरू विभिन्न माध्यमहरू स्काइप छ, गुगल मिट छ, जुम छ र विभिन्न प्लेटफर्म युज गरेर पनि हामीले अनलाइन लेक्चरहरू चाहिँ डेलिभर गर्न सक्छौँ, खास गरेर क्राइसिसको बेलामा। यसरी यो अनलाइन क्लास भनेको चाहिँ क्राइसिसको बेला मात्र नभएर अरू नर्मल टाइममा पनि हामीले चाहिँ यो चिजहरूलाई कन्टिन्यू गर्न सक्छौँ। एटलिस्ट एउटा अथवा दुईवटा कोर्सलाई पनि अनलाइन हामीले चाहिँ स्टार्ट गर्न सक्यो भनेदेखि चाहिँ क्राइसिस आइहाले पनि हामी इमिडिएटली प्रिपेयर हुन सक्छौँ। त्यसै त्यो यो कुराको बारेमा अहिलेबाट सोच्नु जरुरी पनि छ। त्यस्तै गरेर फेरि स्टुडेन्ट फोकस बनाउनु पर्यो हाम्रो कन्टेन्टहरूलाई, टेक्नोलोजी फ्रेन्डली पनि हुनु पर्यो, पोलिसिज र स्ट्राटेजी पनि हामीले राम्रोसँग बनाउनु पर्ने हुन्छ। सो दिस क्राइसिस हेज क्रिएटेड एन अपर्च्युनिटी। क्राइसिस आउँछ र क्राइसिसले हामीलाई चाहिँ लेसन लर्न गराएको पनि हुन्छ। जस्तो कि अर्थक्वेक आयो नेपालमा होइन, र धेरै लेसन लर्न गएर गयो पनि अझै हामी अवेर हुन सकेका छैनौँ। हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बढेको छ, यो घरहरूको चाहिँ तला थप्ने क्रम हामीले रोकेको छैन। जस्तो क्वालिटी मेन्टेन गर्ने काममा चाहिँ हामीले कम्प्रोमाइज गर्न सकेका छैनौँ। यसरी चाहिँ क्राइसिसलाई हामीलाई धेरै पाठ सिकाएका पनि हामीले चाहिँ त्यसलाई राम्रोसँग फलोअप गर्न सकेका छैनौँ, र जसले गर्दाखेरि हामीलाई चाहिँ अझै प्रब्लमहरू चाहिँ हामीले इन्काउन्टर गरिरहेका छौँ। So crisis has created an opportunity for using ICT in maximum extent. Okay, next part हामी जाउँ major objectives of online learning. Online learning हामी किन चाहियो त क्राइसिसको बेलामा हैन, त्यो कुरामा हामी फोकस गर्छौँ। र सबभन्दा पहिला चाहिँ इमिडिएट रेस्पोन्स टु करेन्ट क्राइसिस। यो क्राइसिस त लकडाउन छ भनेर हामी चुपचाप बाहिर कति दिनसम्म बस्ने, यो लकडाउन 2 महिना होला रे, 3 महिनासम्म लमिन सक्ला हैन, त्यो बेलामा सबै क्लासहरू हल्ट गर्नु पनि राम्रो नहोला, यस्तो नहोला। त्यस्तै गरेर टु मेक मिडियम टु लङ टर्म प्लान, that means manage crisis effectively, review the existing policy and recommend, design, development and implementation, access existing technological strength। कसरी आइसिटीलाई चाहिँ हामीले चाहिँ म्याक्सिमम रूपमा युज गरेर कसरी इफेक्टिभ बनाउने त्यो बारेमा हामीले सोच्नु अलिक जरुरी छ, खास गरी क्राइसिसको समयमा। अरू कुरा गर्दाखेरि हाम्रो चाहिँ कनेक्टिभिटी, इन्टरनेटलाई कसरी चाहिँ फास्टभन्दा फास्ट हामीले चाहिँ यसको सर्भिस डेलिभर गर्न सक्छौँ, लर्निङ प्लेटफर्म कसरी राम्रो बनाउने, हार्डवेयर र सफ्टवेयरको चाहिँ क्वालिटी कसरी इन्हान्स गर्ने, लर्निङ रिसोर्सेस, लर्निङ एक्टिभिटिज, फ्याकल्टी सपोर्ट कसरी पाउन सकिन्छ, यसको बारेमा पनि ध्यान दिनुपर्छ। त्यसै गरेर अनलाइन लर्निङ रिसोर्स सेन्टरलाई चाहिँ कसरी हामीले स्ट्रेन्थन बनाउने र खास गरेर कुनै पनि युनिभर्सिटीमा अथवा कलेजमा यस्तो खालको रिसर्च सेन्टर चाहिँ बनाउनुपर्छ जसले चाहिँ हामीले चाहेको बेलामा चाहिँ सपोर्टहरू दिन सकोस् र अनलाइनको मिडियमबाट चाहिँ क्लासहरू इफेक्टिभली रन गर्न सकोस्। त्यस्तै गरेर एक्सेस द ट्रेनिङ एन्ड ओरिएन्टेसन रिक्वायरमेन्ट्स, र खास गरेर यो अनलाइन क्लासहरूको बारेमा हाम्रा धेरै जस्तो फ्याकल्टीहरू पनि अनवेयर छन्, स्टुडेन्टहरूलाई पनि धेरै कुराहरू थाहा छैन, त्यसले टाइमली चाहिँ ट्रेनिङ दिनु पनि जरुरी छ। त्यस्तै प्रिपेयर गाइडलाइन्स एन्ड प्रोटोकल, डेभलप सेक्युरिटी मेजर्स। हामीले अनलाइन भनेको सेक्युरिटी कम्स फर्स्ट, सेक्युरिटी एन्ड प्राइभेसी आर भेरी इम्पोर्टेन्ट म्याटर। अब कम्प्युटरमा त अब हामी डाटा सेक्युरिटी भन्छौँ, कम्प्युटर सेक्युरिटी, इन्टरनेट सेक्युरिटी, क्लाउड सेक्युरिटी हैन, बिग डाटा सेक्युरिटी, हरेक सेक्टरमा सेक्युरिटी छ। त्यस्तै अनलाइन सेक्युरिटी, त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि हामीले फोकस गर्नु जरुरी हुन्छ। त्यस्तै गरेर अनलाइन एडमिसन सिस्टमलाई कसरी हामीले चाहिँ इनिसिएट गर्ने, रेजिस्ट्रेसन, एक्जाम्स, रिजल्ट एन्ड सपोर्ट कसरी प्रोभाइड गर्ने भन्ने पनि इम्पोर्टेन्ट छ। र अहिले चाहिँ स्कुलहरूमा हेऱ्यो भनेदेखि सबै स्कुलहरूमा चाहिँ हाम्रो बच्चाहरू फाइनल एक्जाम सकेर घरमा बसेका छन्, कसैको पनि एक्जामको रिजल्ट भएको छैन, कहिले स्कुल खोला र रिजल्ट होला भन्ने उनीहरू कुरिरहेको छ। र यस्तै बेलामा हाम्रो स्कुलहरू
पहिलेबाट तयार भइरहेको रहेको छ उनीहरूले अनलाइन रिजल्ट चाहिँ पब्लिस गर्न सक्ने थिए र स्टुडेन्टहरूले पनि त्यही अनुसार चाहिँ आफूलाई प्रिपेयर गर्छ पास भयो कि फेल भयो कि अथवा कतिपय स्टुडेन्टहरू स्कुल चेन्ज गर्ने मेन्टालिटी पनि होला कुन स्कुलमा जाने कसरी भर्ना गर्ने कसरी भर्ना प्रक्रियामा जाने भन्ने कुरा पनि सोच्ने थियो भने त्यसले चाहिँ हाम्रो एकाडेमिक सेक्टरमा प्लस गभर्मेन्टमा समेत यो प्रिपेयरनेस नदेखेको हुनाले अहिले चाहिँ हामी यो क्राइसिसको बेलामा चाहिँ हाम्रो क्लासेसहरूमा चाहिँ एकै सबैभन्दा ठुलो चाहिँ डिस्टर्बेन्स पुगेको हामी देखेका छौँ। नेक्स्ट पार्टमा जाउँ अनलाइन लर्निङ सिस्टम ग्लोबल प्र्याक्टिसेस र अरू देशमा चाहिँ कसरी यो अनलाइन लर्निङ सिस्टममा चाहिँ प्र्याक्टिस गरिरहेका छन् र हाम्रो देशमा के छ र हामी चाहिँ के कुरामा पछाडि छौँ अथवा हाम्रो स्ट्याटस के छ भन्ने कुरामा चाहिँ हामीले यसमा एउटा सानो स्टडी गर्दैछौँ। र सबैभन्दा पहिला चाहिँ यो धेरै युनिभर्सिटीहरूमा त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ इम्प्लिमेन्ट भएको देख्यो। बेसिकली एउटा सफ्टवेयर हो, सफ्टवेयर नै हामीले चाहिँ अनलाइनबाट चाहिँ त्यसलाई डाउनलोड गरेर अनलाइन क्लासहरू चाहिँ डेलिभर गर्न सक्छौँ। र हाम्रो यो नेपाल ओपन युनिभर्सिटीमा पनि यो एलएमएस सिस्टम युज भएको छ र त्यसैबाट चाहिँ क्लासहरू चाहिँ लेक्चरहरू चाहिँ डेलिभर हुन्छ। जस्तै त्रिभुवन युनिभर्सिटीमा पनि यो छ, काठमाडौँ युनिभर्सिटीमा पनि हाम्रो एलएमएस सिस्टम छ, त्यसैबाट चाहिँ अनलाइन क्लासहरू रन भइराखेको अवस्था छ। त्यसै गरी टु आइडेन्टिफाई ट्रेनिङ एन्ड लर्निङ ग्याप्स, युटिलाइजिङ एनालिटिकल डेटा एन्ड रिपोर्टिङ। र यसरी चाहिँ हाम्रो एलएमएस सिस्टमबाट पनि इफेक्टिभली अनलाइन क्लासहरू चाहिँ रन गर्न सक्छौँ, जुन चाहिँ एउटा चाहिँ यो फ्युचरको लागि पनि अति नै महत्त्वपूर्ण हुनसक्छ। र यसको डिफ्रेन्ट टर्महरू छ यो अनलाइन एजुकेसन सिस्टमको, जस्तै कि हामीलाई कम्प्युटर म्यानेज इन्स्ट्रक्सन भन्छ कि सिएमआई, त्यस्तै इन्टिग्रेटेड लर्निङ सिस्टम आइएलएस, कम्प्युटर बेस्ड इन्स्ट्रक्सन पिटिआई, कम्प्युटर एसिस्टेड इन्स्ट्रक्सन एआई पनि भन्छौँ, कम्प्युटर एसिस्टेड लर्निङ। र डिफ्रेन्ट चाहिँ हाम्रो टर्म्सहरू छ अनलाइन लर्निङको लागि। सबभन्दा पहिले चाहिँ हाम्रो एलएमएस सिस्टम चाहिँ नर्वेमा सुरु भएको चाहिँ 1991 में। So that was called as ECHO, ECHO, developed by Norway's NKI Distance Education in 1991. After that, New Brunswick's NB Learning Network was established in 1994. That is DOS-based teaching. पछि दुईटा चाहिँ हाम्रो एउटा हिस्ट्री हामी देखेका छौँ अनलाइन एजुकेसनको लागि। जस्तै नर्वे चाहिँ सबभन्दा पहिलो फाउन्डर रहेछ अनलाइन एजुकेसनको लागि। र धेरै जसो अब एलएमएस सिस्टम हाम्रो वेब बेस्ड नै छ, सिम्पली वेबसाइट चाहिँ हामीले ब्राउज गऱ्यो, त्यसबाट प्रोग्राम डाउनलोड गऱ्यो, इन्स्ट्रक्सन फलो गऱ्यो र चाहिँ हामीले ग्रुपसँग कनेक्ट गरेपछि हामी इमिडिएटली क्लासहरू स्टार्ट गर्न सक्छौँ। The learning management systems were originally designed to be locally hosted on premise. र कति यो एलएमएस सिस्टमले क्लाउडबाट पनि हामीले त्यसलाई चाहिँ रन गर्न सक्छौँ, जसलाई हामी SaaS भन्छौँ, सफ्टवेयर एज अ सर्भिस। त्यसलाई क्लाउडमै होस्ट गरेर पनि यो टिचिङ लर्निङ सिस्टममा चाहिँ कन्टिन्युटी मेन्टेन गर्न सक्छौँ। जसले एलएमएस भनेको चाहिँ एकदमै अहिलेको चाहिँ एउटा पपुलर लर्निङ टेक्नोलोजी पनि हो। र यसमा भएको फेसिलिटिजहरू हेऱ्यो भनेदेखि चाहिँ यसमा हामीले अनलाइन टेस्टहरू कन्डक्ट गर्न सक्छौँ। So that is accessible and submitted online. So different options of test, for example, one or multi-line answer, multiple choice answer, त्यसमा हामी डिजाइन गर्न सक्छौँ, ड्र्याग एन्ड ड्रप अर्डर, एसेहरू सबमिट गर्न सक्छौँ, ट्रू और फल्स क्वेसन्सहरू, एस और नो, फिल इन द ग्याप्स, एग्रिमेन्ट स्किल एन्ड अफ एन्ड टास्क। त्यसै गरी एटेन्डेन्स पनि इफेक्टिभली म्यानेज गर्न सकिन्छ। धेरै खालको फेसिलिटी चाहिँ हामीले LMS software में पाउँछौँ। So that is very effective and very reliable for online learning these days. र अहिले सरसर हेऱ्यो भने चाहिँ many online courses are completely free of charge in LMS. तर सर्टिफिकेट लिनु पर्यो भने चाहिँ केही मिनिमम चार्ज पे गर्नुपर्छ। जस्तै कि some offers all course materials online without any charges. कोर्सेसहरु चाहिँ फ्री अफ कस्ट, तर सर्टिफिकेटको लागि चाहिँ पे गर्नुपर्छ। But free courses don't usually come with certificate of completion. यसको लागि चाहिँ एडिसनल कस्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। र एउटा सरसर्ती चाहिँ हामीले यसको हिस्ट्री हेऱ्यो भनेदेखि चाहिँ
LMS market is expected to be worth over $15.72 billion in 2021. यसको मार्केट चाहिँ एकदमै राइजिङ छ, इन्क्रिजिङ ट्रेन्डमा छ र खास गरेर म्याक्सिमम युज चाहिँ अझै युएसमा भएको देखिन्छ। 41.7% users are focused in North America. युरोपमा पनि यसको चाहिँ युज गर्दै गएको छ। त्यसैले this is one of the reliable technologies for online education. र अहिले चाहिँ हाम्रो क्लाउड बेस्ड LMS र ओपन सोर्सेस LMS दुईटै चाहिँ हामी युज भएको देख्छौँ। र अरु चाहिँ हाम्रो LMS को कुरा गर्दाखेरि अर्को हाम्रो